Hello and namaste everyone. Welcome to my channel. This is Srijana Tamrakar and you're watching Career Talk with Srijana Tamrakar. र आज ओभरअल कभरेज गर्नुहुनेछ इन्जिनियरिङ सेक्टरको बारेमा इन्जिनियर सुलभ अधिकारीज्यूले र मेन हाइलाइट्स गर्छौं त्यसको बारेमा विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी दिन्छौं। सबैभन्दा पहिला मैले आफ्नो परिचयबाट सुरु गरेँ। मेरो नाम चाहिँ सुलभ अधिकारी र मेरो ब्याकग्राउन्ड चाहिँ म इन्जिनियरिङ ब्याकग्राउन्ड हो। हामीले आज तीनवटा प्लेटफर्ममा तीनवटा सेक्टरमा एउटा चाहिँ इन्फर्मेसन टेक्नोलोजी आइटीमा करियर बनाउने स्टुडेन्टहरूको लागि विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ कसरी अगाडि बढ्नुपर्छ हैन र हामीले यो लकडाउनको जुन यो अहिले पेन्डेमिक सिचुएसन भइरहेको छ, अहिले हामी घर घरमा छौँ, पक्कै पनि यो सेसन चाहिँ हामीले अझ अगाडि गर्न पाएको भए विद्यार्थी भाइ बहिनीहरूले त्यही अनुसार तयारी गर्नुहुन्थ्यो। किनभने +2 को परीक्षा रोकिएको छ, अहिले हुन सकिरहेको छैन र हामी कुनै पनि विषय पढ्दै गर्दाखेरिमा पछि हामीले जुन फिल्डमा जानु पर्दाखेरि पनि कम्पिटिसन अभियसली छ र राम्रो युनिभर्सिटीमा राम्रो फ्याकल्टीमा हामीले इनरोल हुनको लागि चाहिँ इन्ट्रान्स हामीले पार गर्नुपर्ने हुन्छ। इन्ट्रान्स एक्जामलाई हामीले क्र्याक गर्नुपर्ने हुन्छ हैन। तसर्थ +2 को एक्जाम कहिले हुन्छ हामीलाई अहिले यकिन रूपमा थाहा छैन, तर पनि हामीले भोलि इन्जिनियरिङ प्रिपरेसन गर्दै गर्दाखेरिमा हामी इन्जिनियरिङतिर जाने हो भने अथवा हामी आइटीतिर आइटीसँग रिलेटेड बिएससी सिएसआइडी बिसिए बिआइटी बिसिएस बिसिआइएस बिआइएम डिफ्रेन्ट कोर्स छ आइटीको, त्यहाँ जाँदै गर्दाखेरिमा कस्तो कस्तो युनिभर्सिटीमा हामी जाँदा कसरी तयारी गर्नुपर्छ भन्ने चिज अझै अगाडि भन्न पाएको भए विद्यार्थी भाइ बहिनीहरूले त्यो अनुसार तयारी गर्दै गर्नुहुन्थ्यो। किनभने अब +2 को एक्जाम सके लगतै सम्भवतः मलाई लाग्छ विभिन्न विश्वविद्यालयको चाहिँ इन्ट्रान्स एक्जाम भइहाल्छ र अनि त्यसपछि विद्यार्थीहरू इनरोल भएर ब्याचलर्सको डिग्रीहरू सुरु हुन्छ नै। तसर्थ पनि हामी सबै घरमै छौँ र हामीले यो समयलाई एकदम फ्रुटफुल्ली यसलाई चाहिँ इन्जोय गरौँ। आफ्नो मनमा लागेको कुराहरू चाहिँ सम्पूर्ण भाइ बहिनीहरूले चाहिँ सोध्नु होला। किनभने हामी अहिले करियरको भाइ बहिनीहरू अहिले करियरको चाहिँ एकदम सबैभन्दा कन्फ्युजिङ पार्टमा छौँ। हामी के पढ्ने, भोलि हामीले पढ्दै गर्दाखेरिमा चाहिँ हामीले पढेको चाहिँ सब्जेक्टले एरियाले हामीलाई कहाँनिर लैजान्छ हैन, त्यो चिज चाहिँ सबैभन्दा महत्त्वपूर्ण विषय हो र सम्पूर्ण भाइ बहिनीहरूले आफ्नो इच्छा, आफ्नो मनमा आफ्नो इच्छा के छ, भोलि चाहिँ मैले पढेर म के बन्न चाहन्छु भन्ने चिजलाई फोकस गरौँ। सबैभन्दा राम्रो विषय के हो भन्दा पनि आफ्नो इन्ट्रेस्ट कुन एरियामा छ वा कुन डोमेनमा छ त्यसलाई पहिचान गरी त्यो विषय पढ्न वा त्यो क्षेत्रमा लाग्न चाहिँ म अनुरोध गर्छु। नत्र हामी नर्मली विषय चुज गर्दाखेरि चाहिँ हाम्रो सराउन्डिङमा हाम्रो दाइ दिदीहरू अथवा चाहिँ अङ्कल आन्टीहरूले चाहिँ कुन फिल्डमा राम्रो गर्नु भएको छ त्यो देखेर मोटिभेसन भएर हामी चाहिँ त्यो करियरमा लाग्ने गर्छौँ। अथवा चाहिँ अरू कुनै फिल्डहरू हो यसमा त धेरै पैसा आम्दानी हुँदो रहेछ भनेर हामीले चाहिँ त्यो देखेर हामी त्यो फिल्डमा लाग्ने गर्छौँ। र आज हामीले जुन यो अब हाम्रो सिरिज अफ चाहिँ वेबिनार हाम्रो चाहिँ प्रत्येक हप्ता हाम्रो हुन्छ, त्यो वेबिनारमा हामीले कुन विषय राम्रो छ भनेर तपाईहरुलाई भन्न खोजेको होइनौँ कि विषय सबै आफैमा राम्रो छ। हामीले त्यो विषयमा जाँदाखेरिमा तपाईको भित्री मनमा रहेको इन्ट्रेस्ट हामीले भनेको विषयसँग हामीले भनेको कुराहरुसँग मिल्छ कि मिल्दैन, मेल खान्छ कि खाँदैन, त्यो चिजलाई चाहिँ तपाईहरुले चाहिँ फाइन्ड आउट गर्नु होला हैन। अब कुन विषयमा चाहिँ कस्तो स्कोप छ, कति चाहिँ अर्निङ हुन्छ भन्ने चिज भनेको एउटा पाटोमा रहन्छ, तर आफूलाई मन परेको विषय चुज गरेर पढ्नु भयो र त्यसलाई बेस्ट गर्न सक्नु भयो भने हरेक चाहिँ विषय, हरेक फ्याकल्टी, हरेक क्षेत्र एकदम राम्रो छ। र हामी आज कौशिक सरले आइटीसँग रिलेटेड सम्पूर्ण बिएससी सिएसआइटी देखि लिएर सबै आइटीसँग रिलेटेड कुरा गर्नुहुन्छ। त्यसपछि म र हाम्रो इन्जिनियर दिवस मैनाली सर दुईजना छौँ हामी।
इन्जिनियरिङसँग रिलेटेड चिजहरू नेपालमा इन्जिनियरिङ अध्ययन संस्थानहरू कस्तो कस्तो अवस्थामा के कसो रहेको छ, इन्ट्रान्स फर्मेट कस्तो हुन्छ, हामीले इन्ट्रान्सलाई कसरी क्र्याक गर्ने होइन। तपाईँ चितवन र नवलपरासी जिल्लामा रहँदै गर्दाखेरिमा हामीले इन्जिनियरिङ लोकल्ली हामीले चाहिँ पढ्नु पऱ्यो भने हाम्रो चाहिँ सराउन्डिङमा कस्तो खालको चाहिँ इन्जिनियरिङ कलेजहरू छ, हाम्रो इन्ट्रान्स फर्मेट कस्तो हो, हामी कसरी इनरोल हुन सक्छौँ, यो सबै विषयमा हामी जानकारी दिनेछौँ। समीर भाइ, हाम्रो चाहिँ के छ, प्रब्लम सर्ट आउट भयो? सुलभ सर, हजुरले इन्जिनियरिङको सेसन दिँदा हुन्छ अहिले? ओके, त्यस भए हुन्छ। ल म इन्जिनियरिङको स्टार्ट गर्छु है त। त्यस भए देखिया छ है स्क्रिन मेरो? यस यस। ल मैले आफ्नो सेसनलाई स्टार्ट गर्छु। सम्पूर्ण भाइ बहिनीहरूलाई चाहिँ म स्वागत गर्न चाहन्छु आजको सेसनमा। र यो अहिले आज हामीले गर्ने सेसन कम्प्लिटली टेक्निकल सब्जेक्ट, त्यो पनि इन्जिनियरिङ र आइटीसँग रिलेटेड कुराहरूमा हामी आज फोकस गर्नेछौँ। र हरेक विषयमा प्रवेश गर्दाखेरि त्यसको चाहिँ योग्यता के चाहिन्छ, क्वालिफिकेसन के चाहिन्छ, कुन विषयलाई हामीले कसरी पढ्ने, कुन विषयभित्र के रहन्छ भन्ने चिजहरूको बारेमा हामी छलफल गर्छौँ। र आइटीसँग रिलेटेड कोर्सहरू जसमा बिएससी सिएसआइटी, बिसिए, बिसिआइएस, बिआइएम, बिआइडी तपाईँले सुन्नु भएको छ। नेपालमा रहेको डिफ्रेन्ट आइटी कोर्सेसहरूमा हामीले बिएससी सिएसआइटी भनेर सुन्छौँ होइन। त्यसपछि बिसिए भनेर सुनिरहेको छौँ, बिसिएस भनेर सुनिरहेको छौँ, बिसिआइएस भनेर सुनिरहेको छौँ, बिआइएम भन्छ। त्यसपछि अघिल्लो वर्ष हाम्रो चाहिँ बिआइटी भनेर लन्च भएको छ प्रोग्राम। यो डिफ्रेन्ट आइटीसँग रिलेटेड कोर्स हो। र त्यसैसँग अन्तर्गत हाम्रो चाहिँ एउटा अर्को सङ्काय जसमा हामीले इन्जिनियरिङ भन्छौँ। इन्जिनियरिङ सङ्कायमा लाग्नको लागि हामीले चाहिँ के गर्नुपर्छ, कसरी तयारी गर्नुपर्छ, के स्कोप्सहरू हुन्छ, मलाई पढ्न मन लागेको विषय के रहेछ भन्ने चिजहरूमा म तपाईँलाई एउटा सर्ट प्रेजेन्टेसन भन्दा पनि म धेरै चिज मौखिक रूपमा भन्छु। अनि तपाईँहरूले आफूले मनमा लागेको कुराहरू क्वेसनरहरू बनाएर राख्नु होला। अनि त्यसपछि डिस्कसनको पाटोमा गएर हामी डिस्कसन गर्छौँ। र यो हामीले अहिले जुन सेसन्सहरू गरिरहेको छौँ यसको सबैभन्दा रमाइलो पाटो के छ भने, मैले मेरो इन्जिनियरिङ चाहिँ ब्याचलर इन इलेक्ट्रोनिक्स इन्जिनियरिङ हो मेरो। मैले चाहिँ वेस्टर्न रिजनल क्याम्पस पश्चिमाञ्चल इन्जिनियरिङ अध्ययन संस्थान भन्छ, पोखराबाट मैले चाहिँ आफ्नो ब्याचलर्स डिग्री कम्प्लिट गरेँ। त्यसपछि मेरो मास्टर्स डिग्री चाहिँ पुल्चोक क्याम्पसबाट चाहिँ इन्फर्मेसन एन्ड कम्युनिकेसन इन्जिनियरिङमा चाहिँ मैले आफ्नो मास्टर्स डिग्री कम्प्लिसन गरेर त्यसपछि विगतको 6 वर्षदेखि चितवनमा विभिन्न आइटी र इन्जिनियरिङ कलेजहरूमा अध्यापन गराउँदै आइरहेको छु। र बेसिकली अहिले मैले युनाइटेड टेक्निकल कलेजमा विगत 6 वर्षदेखि एज अ इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ र कम्प्युटर इन्जिनियरिङको एज अ हेड अफ डिपार्टमेन्टको रूपमा कार्यरत छु। त्यस्तै अर्को ब्याचलर्स इन कम्प्युटर साइन्स नेटवर्क टेक्नोलोजी एन्ड साइबर सेक्युरिटी अध्यापन गराइने कलेज छ फोर्ब्स कलेज क्षेत्रपुरमा, त्यसमा पनि एज एकाडेमिक डिरेक्टरको रूपमा चाहिँ कार्यरत छु। र त्यसै गरी वीरेन्द्र मल्टिपल क्याम्पसमा सिएसआइटी सङ्काय अन्तर्गत विभिन्न विषयहरू पढाउँदै आइरहेको छु। र योभन्दा अगाडि लुम्बिनी आइसिटी कलेजमा एज अ 2.5 वर्ष म प्रोग्राम कोअर्डिनेटरको रूपमा कार्यरत थिएँ। त्यसै गरी इन्द्रेणी कलेजमा जुन सिएसआइटी पढाइ हुन्छ त्यसमा पनि मैले 2 वर्ष अध्यापन गराउने मौका पाएँ। र मास्टर्स गर्ने क्रममा पुल्चोक क्याम्पसमा मैले एज अ 1 वर्ष टिचिङ असिस्टेन्टको रूपमा पुल्चोक क्याम्पसमा पनि पुल्चोक क्याम्पस अध्ययनरत भाइ बहिनीहरूलाई एज अ चाहिँ टिचिङ असिस्टेन्टको रूपमा कार्यरत हुने मौका पाएँ। र मैले आज सम्पूर्ण भाइ बहिनीहरूलाई आफ्नो चाहिँ अनुभवको आधारमा हामी कसरी कहाँ अघि बढ्ने भन्ने चिजहरूमा म तपाईँहरूलाई चाहिँ फोकस गर्छु। र सबैभन्दा पहिला म के सजेसन दिन चाहन्छु भने, सबै विषय आफैमा एकदम चाहिँ त्यसको स्पेसलाइजेसन र महत्त्व आफ्नो विषयले राख्दछ आफ्नो क्षेत्रमा होइन। कुन विषय राम्रो छ भनेर चुज गर्ने भन्दा पनि तपाईँलाई चाहिँ के पढ्न मन छ, तपाईँको भित्री इच्छामा तपाईँलाई इन्जिनियरिङ गर्न मन छ कि आइटी पढ्न मन छ कि अथवा चाहिँ मेडिकल फिल्डमा तपाईँलाई जान मन छ कि होइन, अथवा चाहिँ म्यानेजमेन्टसँग रिलेटेड कोर्सेसहरू गर्न मन छ, त्यो आफ्नो इच्छा अनुसारको विषयहरू चुज गर्न अनुरोध गर्न चाहन्छु। र इन्जिनियरिङ हामीले जेनरली सानैदेखि के बन्ने भन्दाखेरिमा इन्जिनियर पढ्ने भन्छौँ। तर इन्जिनियरिङ भनेको यति ठुलो एरिया छ, यति ठुलो डोमेन छ, त्यहाँभित्र चाहिँ
प्रत्येकको आफ्नो आफ्नो एउटा स्पेसलाइज क्षेत्रहरू छ इन्जिनियरिङभित्र पनि। कुन इन्जिनियरिङ पढ्ने, कुन इन्जिनियरिङ बन्दाखेरि चाहिँ मेरो आफ्नो इच्छा पुरा हुन्छ अथवा मेरो इन्ट्रेस्ट केमा छ भन्ने चिजहरू चाहिँ पहिचान गर्नु जरुरी हुन्छ। र हाउ मेनी अफ यु नो समन हु इज एन इन्जिनियर? तपाईँले आफ्नो सोसाइटीमा आफ्नो घर वरपर चाहिँ कतिजना इन्जिनियर देख्नु भएको छ? किनभने मोस्ट अफ द स्टुडेन्टहरू आफ्नो घर वरपरको दाइ दिदीहरू अङ्कल आन्टीहरू चाहिँ एज अ इन्जिनियर भएर अनि त्यसपछि उहाँहरू चाहिँ एकदम राम्रो चाहिँ पोस्टमा जागिर खानु भएको छ, नामको अगाडि चाहिँ इआर लेखेको छ होइन। त्यसपछि चाहिँ टक्क उहाँहरूको आफ्नो एउटा चाहिँ कम्पनी खोल्नु भएको छ, एकदम सक्सेस भएको देख्नु भएको छ। तसर्थ पनि म पनि इन्जिनियर बन्छु भनेर तपाईँ प्रेरित हुनुभएको होला। र जेनरली इन्जिनियर्सहरूले के गर्छ भन्ने चिजहरू तपाईँको सोसाइटीमा तपाईँको घर वरपर जति पनि इन्जिनियर्सहरू देख्नु भएको छ उहाँहरूले के गर्नुहुन्छ भन्ने चिजहरू पक्कै पनि तपाईँले देखिरहनु भएको होला होइन। मैले यहाँ इन्टरेक्सन सेसन अहिलेको लागि अफ गरेको भएर हामी लास्टमा चाहिँ इन्टरेक्सन गर्छौँ। र बेसिकली इन्जिनियरिङ भनेको चाहिँ म्याथ र साइन्सको एप्लिकेसन हो होइन। हामीले इन्जिनियरिङ पढ्नको लागि चाहिँ हामी म्याथमा अलिकति स्ट्रङ चाहिँ हुनैपर्छ। म्याथमेटिक्स हाम्रो एकदम चाहिँ स्ट्रङ हुनुपर्छ, किनभने इन्जिनियरिङमा सबै एप्लिकेसन भनेको म्याथमेटिक्स र साइन्सबाट आउने गर्छ। हामीले भोलि त्यहाँ म्याथमेटिकल मोडल्सहरू बनाउनु पर्छ, अल्गोरिदम्सहरू बनाउनु पर्छ होइन। सबै चिजहरू प्रोबेबिलिटीको कुराहरू, स्ट्याटिक्सको कुराहरू हामीले ल्याएर रिसर्च गर्नुपर्ने हुन्छ। तसर्थ हाम्रो म्याथ अलिकति हामी स्ट्रङ छौँ भने अझ धेरै इन्जिनियरिङ पढ्नको लागि सजिलो हुन्छ। अब कतिपय विद्यार्थी भाइ बहिनीहरू 12मा बायोलोजी मात्रै लिएर पढ्नु भएको छ, म्याथमेटिक्स पढ्नु भएको छैन, मेरो त म्याथमेटिक्स विक छ, म इन्जिनियर बन्न सक्दिनँ कि भन्ने क्वेरिज पनि हुनसक्छ। त्यसको लागि पनि म अहिले तपाईँहरूलाई भनौँला होइन। सो द बेस्ट वे टु प्रेडिक्ट द फ्युचर इज टु क्रिएट इट। यदि तपाईँले म राम्रो व्यक्ति बन्छु, म राम्रो इन्जिनियर बन्छु भनेर सोचिरहनु भएको छ भने, त्यो सपना देख्नु भएको छ भने त्यसलाई पुरा गर्नको लागि चाहिँ त्यो क्रिएट गर्नुपर्ने हुन्छ तपाईँहरूले। अब अहिले कम्तीमा पनि हाम्रो चैत्र 5 गतेदेखि लकडाउन भयो र अहिले हामी भदौ महिनामा पुगिसकेको छौँ। यो बिचमा यति धेरै ग्यापहरू थियो, त्यो विधालाई, त्यो खाली समयलाई तपाईँहरूले कसरी युटिलाइज गर्नुभयो? किनभने 12को परीक्षा हुनुपर्ने थियो, यो कोरोनाको पेन्डेमिक, यो जुन सिचुएसन, कोभिडको सिचुएसन, त्यसले गर्दाखेरिमा त्यो इक्जाम पनि हुन पाएन। र यो खाली समयमा विद्यार्थी भाइ बहिनीहरू जो म इन्जिनियर बन्छु अथवा म आइटीको क्षेत्रमा चाहिँ लाग्छु भनेर चाहिँ जति पनि इच्छा व्यक्त गर्नुभएको भाइ बहिनीहरू छ, उहाँहरूले खालीको समयलाई कसरी युटिलाइज गर्नुभयो? किनभने यो भनेको सबैभन्दा बेस्ट पार्ट हो इन्जिनियरिङ पढ्नको लागि, इन्जिनियरिङ अध्ययन संस्थानमा छिर्नको लागि, इन्ट्रान्सको तयारी गर्नको लागि चाहिँ हाम्रो अहिले बेस्ट पार्ट थियो, जसमा हामीले मोर फोकस टु म्याथमेटिक्स, फिजिक्स, केमिस्ट्रीमा हामीले एकदम धेरै फोकस गरेर पढ्न सक्थ्यौँ। हामीले विभिन्न प्रिपरेसनको बुक्सहरू उपलब्ध गरेर तपाईँहरूले तयारी गर्न सक्नुहुन्थ्यो। तर पनि अझै पनि हामीसँग समय छ। अहिलेको यो सिचुएसन हेर्दाखेरिमा हाम्रो दसैँभन्दा अगाडिसम्म चाहिँ कुनै पनि प्रकारको इक्जामिनेसन्स हुन सक्ने सम्भावना एकदम कम देखिएको छ। र आजकै दिनदेखि तपाईँहरूले चाहिँ तयारी सुरु गर्नुभयो भने पनि भोलि तपाईँ राम्रो अध्ययन संस्थानमा र राम्रो विषय लिएर चाहिँ इन्जिनियरिङ पढ्न सक्नुहुन्छ। र आज हामी नर्मली के कुरा गर्छौँ भने इन्जिनियरिङको ब्रान्चेसहरू के छन्, त्यसपछि आइओई भन्छ क्या इन्जिनियरिङको, इन्स्टिच्युट अफ इन्जिनियरिङ चाहिँ भनेको के हो, त्यसको कलेजहरू के छ होइन। नेपालमा विभिन्न धेरैवटा विश्वविद्यालयहरू छ। त्रिभुवन विश्वविद्यालय TU भनेर सुन्नुभएको छ, पोखरा विश्वविद्यालय PU भनेर सुन्नुभएको छ, काठमाडौँ विश्वविद्यालय KU भनेर सुन्नुभएको छ, त्यसपछि पूर्वाञ्चल विश्वविद्यालय PU, मध्यपश्चिमाञ्चल, सुदूरपश्चिमाञ्चल होइन। अनि त्यसपछि डिफ्रेन्ट युनिभर्सिटिजहरू छ। डिफ्रेन्ट युनिभर्सिटिजहरूमा चाहिँ सबैमा इन्जिनियरिङको संकाय रहेको छ। त्यो इन्जिनियरिङ संकायमा हामीले प्रवेश गर्नको लागि हामीले कुन बाटो भएर जानुपर्छ त्यसको बारेमा पनि हामी छलफल गर्छौँ। र हामी चितवन र नवलपरासीको क्षेत्रमा हेर्ने हो भने पनि हामीले नर्मली एउटा त्रिभुवन विश्वविद्यालयको आङ्गिङ क्याम्पस जुन अघिल्लो वर्षदेखि लन्च भएको छ इन्जिनियरिङमा, चितवन इन्जिनियरिङ क्याम्पस भनेर रामपुरमा हाम्रो चाहिँ अघिल्लो वर्षदेखि चाहिँ आर्किटेक्चरमा चाहिँ हाम्रो ब्याचलर सुरु भएको छ। त्यसपछि पोखरा विश्वविद्यालय अन्तर्गतको युनाइटेड टेक्निकल कलेज भनेर भुजाडमा भरतपुरमा रहेको छ भने अक्सफोर्ड चाहिँ कलेज भनेर तपाईँको चाहिँ नवलपरासीमा रहेको छ। त्यसै गरी पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त नेपाल पोलिटेक्निक इन्स्टिच्युट भनेर चाहिँ देख्नु भएको छ, जुन ओह्रालोमा, भरतपुरको ओह्रालोमा छ। र चितवनको अन्तर्गत हामीले इन्जिनियरिङ पढ्न पाउने भनेको अहिले चाहिँ इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ, कम्प्युटर इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ,
र आर्किटेक्चर इन्जिनियरिङ हो, त्यसको बारेमा पनि म अहिले डिटेलमा भन्छु। त्यसपछि इन्ट्रान्स इक्जामको कुराहरूको बारेमा म अलिकति तपाईँहरूलाई भन्छु। त्यसपछि बिएससी सिएसआइटी को बारेमा हाम्रो कौशिक सरले भन्नुहुन्छ। अरू चिजहरू हामी चाहिँ इन्टरेक्सनमा छलफल गर्नेछौँ। त्यसपछि नेक्स्टमा जान्छु म, इन्जिनियरिङ एज अ करियर। धेरैजना विद्यार्थीहरू सबैले म इन्जिनियर बन्न चाहन्छु भनेर आफ्नो करियर स्टार्ट गर्न खोज्दै हुनुहुन्छ भने त्योभन्दा पहिला सबैभन्दा पहिला तपाईँले के चाहिँ क्वेसनर गर्नु पर्यो आफैलाई भने व्हाट इज योर गोल इन लाइफ, तपाईँको चाहिँ गोल के हो आफ्नो लाइफमा, त्यो फाइन्ड आउट गर्नु पर्यो। र रियल सिनेरियोमा आफ्नो भित्री मनलाई सोध्नु पर्यो कि म इन्जिनियरिङ किन जोइन हुन खोज्दैछु। इन्जिनियरिङको पनि डिफ्रेन्ट चाहिँ पार्ट्समा जस्तै सिभिल हुनसक्छ, इलेक्ट्रोनिक्स हुनसक्छ, कम्प्युटर हुनसक्छ, म किन त्यही विषयलाई चुज गर्दैछु, त्यो चिजलाई जस्टिफाई गर्नु पर्यो तपाईँले सेल्फ। र यदि तपाईँले रियल इन्ट्रेस्ट आफ्नो प्यासन्स बोकेर चाहिँ इन्जिनियरिङ गर्न खोज्दै हुनुहुन्छ भने अभियसली तपाईँ लाइफमा चाहिँ सफल हुनुहुनेछ। र हाम्रो अहिलेको सिनेरियोमा मैले चाहिँ आफ्नो एक्सपिरियन्समा यो जति पनि चाहिँ 6 वर्षको अन्तरालमा चाहिँ महसुस गरेको चिजहरू, जसमा सम रिजन्स फर जोइनिङ इन्जिनियरिङ भनेर हेर्ने हो भने सबभन्दा फर्स्टमा चाहिँ धेरै विद्यार्थी के देखियो भन्दाखेरिमा उहाँहरूको प्यारेन्ट्सले, भाइ बहिनीहरूको बच्चा बच्चीहरूको प्यारेन्ट्सले चाहिँ उहाँहरूलाई इन्जिनियर बनाउन खोज्नु भएको होइन। तसर्थ अब चाहिँ बच्चा बच्चीको इन्ट्रेस्ट अर्कैमा छ, +2 सकिसकेपछि उहाँहरू डिफ्रेन्ट फिल्डमा जान चाहिँ चाहनुहुन्थ्यो। तर चाहिँ रियल सिनेरियोमा के भइदियो भन्दाखेरि प्यारेन्ट्सलाई चाहिँ जसरी पनि इन्जिनियर बनाउनु थियो, त्यही भएर चाहिँ मलाई त घरबाट चाहिँ प्यारेन्ट्सले इन्जिनियर बन्नै पर्छ भनेर ल्याउनु भएको भएर सर म त पढ्न आएको भन्ने खालको विद्यार्थी पनि हाम्रो चाहिँ भेटियो होइन। सो हाम्रो नेपाली समाजमा कस्तो छ, एसएलसीमा राम्रो पर्सेन्ट आयो भने साइन्स नै पढ्न पर्ने, अनि साइन्स पढिसकेपछि आइदर इन्जिनियरिङ पढ्न पर्ने अथवा एमबिबिएस पढ्न पर्ने, त्योभन्दा अरू चिजमा हाम्रो डिबेट हुनै नपाइने, अथवा भयो भने चाहिँ सोसाइटीमा ओहो साइन्स पढेर पनि अरू फिल्डमा गयो भन्ने खालको जुन हाम्रो चाहिँ चलन चल्दैछ, त्यसले गर्दाखेरि पनि स्टुडेन्टमा भएको रियल इन्ट्रेस्टको आधारमा भाइ बहिनीहरूले चाहिँ पढ्न पाइरहनु भएको छैन। त्यसपछि नेक्स्टमा धेरै विद्यार्थी भाइ बहिनीहरू चाहिँ के कुराले मोटिभेट भएर इन्जिनियरिङ पढ्न आउनु भएको छ भने म इन्जिनियर भएँ भने अगाडिपट्टि चाहिँ इआर भन्ने ट्याग लाग्छ होइन। इआर भन्ने ट्याग लाग्छ, ओहो यही नै मेरो लागि चाहिँ सबभन्दा ठुलो सक्सेस हो। किनभने इन्जिनियर भइसकेपछि त सब नामको अगाडि इआर भन्ने ट्याग जुन लाग्छ त्यो नै चाहिँ वास्तवमा एउटा के हो त भन्दाखेरि इन्जिनियरिङको एउटा राम्रो पक्ष पनि हो। इआर लेख्दाखेरिमा चाहिँ रिनाउन्ड सोसाइटीमा चाहिँ त्यो मान्छे रिनाउन्ड हो भन्ने, अथवा चाहिँ यो एउटा प्रोफेसन चिनाउने एउटा चाहिँ हाम्रो जुन ट्याग छ त्यो लगाउन पाइन्छ भनेर पनि कति भाइ बहिनीहरू चाहिँ पढ्ने गर्नुहुन्छ। त्यसपछि नो अल्टरनेटिभ, कतिपय अवस्थामा चाहिँ एमबिबिएस प्रिपरेसन गर्नुहुन्छ, त्यसपछि एग्रिकल्चर प्रिपरेसन गर्नुहुन्छ, अनि त्यसपछि अन्तिममा चाहिँ एग्रिकल्चरमा अथवा चाहिँ एमबिबिएसमा अथवा अरू कुनै पनि फर्मेटको इन्ट्रान्समा नाम निस्किँदैन। अनि के गर्ने भन्दाखेरि विकल्पको रूपमा इन्जिनियरिङ चाहिँ पढ्ने भाइ बहिनीहरू पनि धेरै देखिएको छ। त्यस्तो गल्ती कहिले पनि नगर्नु होला, आफ्नो इन्ट्रेस्टको आधारमा चाहिँ फिल्डहरू चुज गर्नु होला होइन। त्यसपछि अर्को भनेको इन्जिनियरिङ भनेको चाहिँ एउटा प्रेस्टिज हो, एउटा लाइफस्टाइल हो। इन्जिनियरिङ भइसकेपछि आफ्नो लेभलै फरक हुन्छ भन्ने चाहिँ पर्सपेक्टिभबाट चाहिँ इन्जिनियरिङ पढ्न आउने भाइ बहिनीहरू पनि धेरै हुनुहुन्छ। त्यसपछि म एकदम ठुलो टेक्निकल कम्पनीमा जब गर्न चाहन्छु, अथवा म आफ्नै एउटा छुट्टै म एन्टरप्रेन्योर बन्छु, म आफ्नै बिजनेस स्टार्ट गर्छु, तर म चाहिँ इन्जिनियरिङसँग रिलेटेड आइटी कम्पनी हुनसक्छ, अथवा चाहिँ होइन कन्स्ट्रक्सन कम्पनी हुनसक्छ, अथवा चाहिँ डिफ्रेन्ट सर्भिसेस रिलेटेड कम्पनीजहरू हुनसक्छ, म त्यो स्टार्ट गर्छु भनेर पनि चाहिँ म आज इन्टरप्रेन्योर बन्छु चाहिँ इन्जिनियरिङ रिलेटेड भनेर पनि जोइन गर्नुहुन्छ भने, कोही चाहिँ यसमा पैसा छ, घुम्न पाइन्छ, स्ट्याटस एकदम राम्रो हुन्छ भन्ने चाहिँ तरिकाले पनि उहाँहरू चाहिँ जोइन हुनुभएको देखिएको छ भने, कोही चाहिँ एकदम च्यालेन्ज एक्सेप्ट गर्ने अनि क्युरियोसिटी एक्साइटमेन्ट र सपना, कसैको चाहिँ सानैदेखिको सपना म चाहिँ इन्जिनियर बन्छु भन्ने सपना, यो चिजहरूले गर्दाखेरि डोराएर चाहिँ हाम्रो अहिलेको सिनेरियोमा नेपालमा चाहिँ धेरै भाइ बहिनीहरू इन्जिनियरिङमा चाहिँ जोइन हुनुभएको छ। र यदि हामीले इन्जिनियर बन्ने सपना देख्छौँ भने इन्जिनियरिङभित्र यति धेरै फिल्ड छ, 40 डिफ्रेन्ट टाइप्स अफ इन्जिनियरिङ डिग्रिजहरू छ, त्यो सबै नेपालमा अभाइलेबल त छैन होइन। सो हामीसँग नेपालमा के छ त्यसको बारेमा पनि कुरा गरौँला। अब जस्तै तपाईँले सुन्नु भएको छ सिभिल इन्जिनियरिङ भनेर, इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ, मेकानिकल इन्जिनियरिङ, कम्प्युटर इन्जिनियरिङ, इलेक्ट्रिकल इन्जिनियरिङ होइन, अनि एग्रिकल्चर इन्जिनियरिङ, इन्डस्ट्रियल इन्जिनियरिङ, सिभिल एन्ड रुरल इन्जिनियरिङ, अनि बिई इन आइटी भनेर चाहिँ ब्याचलर्स इन इन्जिनियरिङ इन इन्फर्मेसन एन्ड टेक्नोलोजी भनेर छ, आर्किटेक्चर छ, त्यसपछि जियोमेट्रिक्स इन्जिनियरिङ छ, यो बाहेक पनि थुप्रै, जसमा अब चाहिँ प्रत्येक वर्ष डिफ्रेन्ट युनिभर्सिटीको एफिलिएटेड कलेज र युनिभर्सिटीले प्रोग्रामहरू
लन्च गर्ने गर्छ। भर्खरै पुल्चोक क्याम्पसमा एरोस्पेस इन्जिनियरिङ सञ्चालन भएको चाहिँ 2-3 वर्ष भयो होइन। त्यसरी चाहिँ नयाँ चाहिँ विषयहरूमा चाहिँ तपाईँको चाहिँ डिग्रीहरू पनि आइरहेको छ। जस्तै मास्टर्समा तपाईँको टनलिङमा चाहिँ अहिले जुन यो सुरुङ हाम्रो नेपालमा सुरुङ मार्गहरू धेरै बन्दै गरेको छ, त्यसैसँग रिलेटेड मास्टर्स डिग्री पनि लन्च भइरहेको छ। अब हामीले पढ्ने चाहिँ ब्याचलर्स डिग्री हो। सो ब्याचलर्स डिग्रीमा चाहिँ यो यति धेरै इन्जिनियरिङ चाहिँ आफ्नो रियल इन्ट्रेस्ट के हो त्यसको बेसिसमा तपाईँले चाहिँ आफ्नो फिल्ड चुज गर्नु पर्यो। र यो विच इन्जिनियरिङ भनेर मैले यहाँनिर तपाईँहरूलाई एउटा चाहिँ चित्र देखाएको छु। अभियसली यो पुलहरू, त्यसपछि चाहिँ यहाँ सर्वे गरेको देखिन्छ होइन। त्यसपछि पुलहरू बनाएको, यति राम्रो रोडहरू देखिन्छ, भवनहरू बनाएको देखिन्छ। अभियसली हामीले हेर्ने बित्तिकै थाहा पाइसक्यौँ यो चाहिँ सिभिल इन्जिनियरिङसँग रिलेटेड हो। र सिभिल इन्जिनियरिङ पढ्दै गर्दा के कसो गर्नुपर्छ, के चाहिँ यसको चाहिँ फ्युचर स्कोप्सहरू भन्ने चिज हाम्रो नेक्स्ट सेसनमा चाहिँ तपाईँको जियोमेट्रिक्स, त्यसपछि सिभिल इन्जिनियरिङ र आर्किटेक्चर इन्जिनियरिङको बारेमा हाम्रो इन्जिनियर दिवस मैनाली सरले तपाईँहरूलाई क्लियर बनाउनु हुनेछ। सो नेक्स्टमा हाम्रो यो जति पनि चाहिँ तपाईँले देख्नु भएको छ चाहिँ इलेक्ट्रिकलसँग रिलेटेड यो चाहिँ स्टेसन सब स्टेसन्सहरू देख्नु भएको छ होइन। यो चाहिँ पावर ग्रिडहरू चाहिँ यो ट्रान्समिसन डिस्ट्रिब्युसनको कुराहरू देख्नु भएको छ। सबै रिलेटेड चिजहरू भनेको इलेक्ट्रिकलसँग रिलेटेड इलेक्ट्रिकलसँग रिलेटेड चिजहरू। यदि तपाईँलाई इलेक्ट्रिकल इन्जिनियर बन्छु भन्ने इच्छा छ भने तपाईँले नेपालमा रहेर विभिन्न विश्वविद्यालयबाट सम्बन्धन प्राप्त कलेजमा अथवा युनिभर्सिटिजहरू नै छन् होइन, जसमा तपाईँले इलेक्ट्रिकल इन्जिनियरिङ पढ्न सक्नुहुन्छ। र त्रिभुवन विश्वविद्यालय अन्तर्गत म चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङ पढ्छु भन्नुभयो भने कोर्सको नाम नै इलेक्ट्रिकल इन्जिनियरिङ भनेर छ, त्यसमा पढ्न पाउनुहुन्छ होइन। म चाहिँ त्रिभुवन विश्वविद्यालय होइन कि पोखरा विश्वविद्यालयको चाहिँ अन्तर्गतको पढ्छु भन्नुभयो भने पोखरा विश्वविद्यालयमा चाहिँ इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ भनेर छ। यदि भोलि हामी चितवनमै बस्दै गर्दाखेरिमा, नवलपरासीमै बस्दै गर्दाखेरिमा म चाहिँ घर छोडेर जाँदिनँ, म टाढा जाँदिनँ होइन, म यहाँ चितवनमै भएको कलेजहरूमा चाहिँ पढ्छु भन्नुभयो भने चितवनको 3वटा कलेजहरूमा चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङ विषयमा पढाइ हुन्छ। युनाइटेड टेक्निकल कलेज जुन भोजाड भरतपुरमा रहेको छ त्यहाँ पनि इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ भनेर पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त विषय पढाइ हुन्छ। त्यसपछि अक्सफोर्ड कलेजमा पनि तपाईँको चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङ छ, त्यो पनि इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ। दुवै कलेज पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त कलेज हो होइन। म चाहिँ अब इलेक्ट्रिकल इन्जिनियरिङ तर पूर्वाञ्चल विश्वविद्यालयको पढ्छु भन्नुभयो भने पूर्वाञ्चल विश्वविद्यालयको चाहिँ हाम्रो नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपिआई भरतपुर ओह्रालोमा चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङ रहेको छ। सबैमा 48 सिट रहेको छ। त्यसमा तपाईँहरूले के गर्न सक्नुहुन्छ त पढ्न सक्नुहुन्छ। अब यो चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङ पढ्दै गर्दाखेरिमा यहाँभित्र के विषय पढ्नुपर्छ भन्दाखेरिमा जति पनि चाहिँ यो इलेक्ट्रिसिटीसँग रिलेटेड, इलेक्ट्रिसिटी भन्ने बित्तिकै तपाईँको चाहिँ हाई भोल्टेजको कुराहरू पनि आउँछ। तपाईँको जुन हाम्रो नेपाल विद्युत प्राधिकरण भनेर सुन्नु भएको छ नि, भोलि तपाईँ इलेक्ट्रिकल इन्जिनियरिङ बनिसकेपछि भोलि लोकसेवा लडेर अथवा चाहिँ संस्थानको चाहिँ इन्ट्रान्स हुन्छ, तयारी के अरे इन्ट्रान्स हुन्छ, त्यसमा लडेर तपाईँहरूले चाहिँ त्यस्तो संस्थानहरूमा जागिर खान पाउनुहुन्छ जहाँ चाहिँ यही चाहिँ ट्रान्समिसन डिस्ट्रिब्युसनको कुराहरू, इलेक्ट्रिकल मेन्टेनेन्सको कुराहरूदेखि लिएर इलेक्ट्रोनिक्सको पार्टहरूमा पनि चाहिँ काम गर्नुहुन्छ तपाईँले। यदि तपाईँलाई इलेक्ट्रिसिटीसँग रिलेटेड कुराहरू र इलेक्ट्रोनिक्ससँग रिलेटेड कुराहरू चाहिँ मा इन्ट्रेस्ट छ भने तपाईँले इलेक्ट्रिकल इन्जिनियरिङ पढ्न सक्नुहुन्छ है। र हामीले इलेक्ट्रिकल इन्जिनियर भइसकेपछि हाम्रो टार्गेट के हो त भन्दाखेरिमा नेपालमा जस्तै कुलमान घिसिङ भनेर सुन्नु भएको छ होइन। अहिले चाहिँ हामी यति धेरै लोड सेडिङबाट ग्रसित थियौँ, अहिले हाम्रो लोड सेडिङ एकदम न्यून भइसकेको छ। र नेपाल जस्तो चाहिँ विकसित भइरहेको मुलुकहरूको लागि चाहिँ यो इलेक्ट्रिसिटीको र हाइड्रो पावरको जुन फिल्ड छ यसमा जहिले पनि अपर्च्युनिटी रहेको छ। र हाम्रो चाहिँ बिजुली उत्पादन गर्नको लागि चाहिँ नेपाल चाहिँ एकदमै सम्भावित देश भएको कारणले गर्दाखेरि पनि चाहिँ अबको चाहिँ 20 वर्ष 30 वर्षसम्म पनि चाहिँ एज अ इलेक्ट्रिकल इन्जिनियर भएर काम गर्नको लागि तपाईँहरूलाई एकदम चाहिँ राम्रो अपर्च्युनिटी छ। अझ बेसिकली मैले भन्नुपर्दाखेरि गर्ल्सहरूको लागि केही समय पहिला तपाईँको भ्याकेन्सी खुल्दाखेरिमा चाहिँ नेपालमा चाहिँ इलेक्ट्रिकल इन्जिनियर्स गर्ल्सहरू नै तपाईँको त्यहाँ फर्म भर्दाखेरिमा पर्याप्त मात्रामा थिएन। 26वटा सिट थियो चाहिँ गर्ल्सहरूको लागि, तर 26वटा सिटको लागि पनि तपाईँको त्यो फर्म चाहिँ नभरिएको कारणले गर्दा पास मात्रै भए पनि चाहिँ नाम निस्किने अवस्था थियो, तर पनि पुगेको थिएन। भनेपछि सरकारी जागिर खानको लागि जस्तै चौथो तह, पाँचौँ तह, छैटौँ तह, सातौँ तहमा एकदम चाहिँ गभर्मेन्ट जबको लागि एकदम अपर्च्युनिटी छ पढ्नको लागि। त्यसपछि एनजिओ आइएनजिओजहरूमा हाइड्रो पावरहरूमा एज अ प्रोजेक्ट म्यानेजर भएर काम गर्न सक्नुहुन्छ
त्यसपछि मेन्टेनेन्स इन्जिनियर भएर काम गर्न सक्नुहुन्छ। अनि इन्डस्ट्री विभिन्न कोक फ्याक्ट्रीहरू बियर फ्याक्ट्रीहरूमा तपाईँको चाहिँ एज अ इलेक्ट्रिकल इन्जिनियर भनेर माग्छ, जसमा चाहिँ डिफ्रेन्ट मसिन्सहरू चलाउनको लागि चाहिँ तपाईँको त्यो पिएलसी बेस्ड मसिन्सहरू चलाउनको लागि चाहिँ इलेक्ट्रिकल इन्जिनियर्सहरू चाहिँ राख्छ। त्यसपछि टेलिकमले पनि चाहिँ भ्याकेन्सी खुलाइरहेको हुन्छ, दूरसञ्चारले पनि त्यसमा पनि एज अ इलेक्ट्रिकल इन्जिनियर भनेर माग्छ। अनि अर्को प्रोफेसन तपाईँ एज अ लेक्चरर टिचर भएर चाहिँ इन्जिनियर्सहरूलाई पनि पढाउन सक्नुहुन्छ। होइन म चाहिँ ब्याचलर सक्यो, म अब चाहिँ एउटा कम्पनी खोल्छु सर्भिस रिलेटेड, त्यसमा म एउटा चाहिँ एप्लिकेसन्स बनाउँछु, त्यसपछि इलेक्ट्रिकलसँग रिलेटेड जति पनि चिजहरू छ कामहरू छ त्यो कामहरूको सर्भिसेस दिनको लागि चाहिँ म एज अ चाहिँ आफ्नो एउटा चाहिँ सेल्फ बिजनेस स्टार्ट गर्छु भनेर पनि तपाईँहरूले आफ्नो करियर स्टार्ट गर्न सक्नुहुन्छ। त्यसपछि नेक्स्टमा जुन यो तपाईँले चाहिँ यहाँनिर डिफ्रेन्ट इलेक्ट्रोनिक मसिन्सहरू देख्नु भएको छ, इलेक्ट्रोनिक्स किट्सहरू देख्नु भएको छ, यहाँ चाहिँ प्रोसेसर चिपहरू देख्नु भएको छ। र यो तपाईँले यहाँनिर चाहिँ यहाँनिर चाहिँ स्टेसन अर्थ स्टेसन्सहरू देख्नु भएको छ। योसँग रिलेटेड करियर भनेको चाहिँ तपाईँको कम्युनिकेसन इन्जिनियर बन्ने हो। त्यसको लागि तपाईँले नेपालमा इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ भन्ने विषय लिएर चाहिँ तपाईँले चाहिँ पढ्नुपर्ने हुन्छ। र जसलाई इलेक्ट्रोनिक्ससँग रिलेटेड, जसले चाहिँ 12मा फिजिक्स पढ्दाखेरि मोडर्न फिजिक्स पढिरहनु भएको छ भने मोडर्न फिजिक्स एकदम इन्ट्रेस्ट लाग्छ पढ्नको लागि भने त्योसँग बेस्ट भएको एप्लिकेसन्सहरू जति पनि छ त्यो सबै चाहिँ हाम्रो चाहिँ इलेक्ट्रोनिक्ससँग रिलेटेड कुराहरूमा आउँछ। र कम्युनिकेसन भन्ने बित्तिकै अहिले हाम्रो जति पनि वर्ल्ड छ त्यो चाहिँ एज अ कम्युनिकेसन वाइज र तपाईँको टेक्नोलोजी र चाहिँ इन्टरनेटको हिसाबमा हेर्ने भने एकदम ग्रोइङ भएको छ। र नेपाल भोलि चाहिँ डिजिटल नेपाल बन्ने क्रममा चाहिँ यो कम्युनिकेसन सेक्टरमा इलेक्ट्रोनिक सेक्टरमा चाहिँ एकदम धेरै अपर्च्युनिटीहरू चाहिँ क्रिएट हुने चाहिँ सम्भावना बोकेको फिल्ड हो। र नेपालको केसमा भन्दा पनि तपाईँले इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन पढेर म फर्दर एब्रोड गएर आफ्नो करियरलाई चाहिँ स्टार्टअप गर्न सक्छु, म चाहिँ बाहिर गएर चाहिँ आफ्नो चाहिँ करियरलाई चाहिँ राम्रो गर्छु भन्नुभयो भने यो विषय पढ्दाखेरिमा अझै चाहिँ बेस्ट हुन्छ। नेपालको केसमा अहिले एप्लिकेसन वाइज हेर्ने भने चाहिँ एकदम थोरै छ कम्युनिकेसन इन्जिनियरहरूको लागि। जस्तै हामीले कम्युनिकेसन इन्जिनियर पढेपछि कम्युनिकेसन इन्जिनियरिङमा चाहिँ जस्तै टेलिकमसँग रिलेटेड चिजहरू, कल प्रोसेसिङहरू कसरी हुन्छ, सिग्नल भनेको के हो, सिग्नलले कसरी काम गर्छ, होइन। त्यसपछि तपाईँले डिफ्रेन्ट प्रोजेक्ट्सहरू गर्नुहुन्छ इलेक्ट्रोनिक्ससँग रिलेटेड, त्यो इलेक्ट्रोनिक्स इक्विपमेन्ट्सहरूको बारेमा। र इलेक्ट्रोनिक्स पढिसकेपछि यसलाई आइटीमा पनि हामीले चाहिँ फ्युजन गर्न मिल्छ। जस्तै अहिले कस्तो आइरहेको छ भने स्मार्ट चाहिँ एग्रिकल्चर सिस्टम हेर्ने हो भने तपाईँको चाहिँ आफूले लगाएको खेतमा जति पनि क्रपहरू हामीले लगाएको छौँ त्यसको चाहिँ सोइलहरूको चाहिँ कन्डिसन्स हेरेर त्यसलाई कति पानी चाहिन्छ, त्यसमा चाहिँ मोइस्चर कति छ, सबै चिजहरू चाहिँ एज अ त्यहाँ सेन्सरी नेटवर्कहरू राखेर हामीले सर्किटहरू डिजाइन गरेर सेन्सरी नेटवर्क राख्ने, त्यो सेन्सरले चाहिँ त्यो क्रपमा चाहिँ अथवा त्यो सोइलमा भएको चाहिँ फिचर्सहरू चाहिँ एक्सट्र्याक्सन गर्छ। त्यहाँ सोइलको कन्डिसन कस्तो छ, त्यहाँ पानी पुगेको छ कि छैन, कति ड्राई भएको छ, टेम्परेचर कति भएको छ, त्यो सबै चिजहरू गर्ने भनेको चाहिँ एज अ इलेक्ट्रोनिक्सको पार्टबाट गर्ने हो। र त्यसलाई त्यसको बेसिसमा चाहिँ हामीले कन्ट्रोल फेनोमेनन लगाएर त्यसलाई कति पानी दिने, कति टेम्परेचरमा राख्ने, सबै चिजहरू भनेको चाहिँ एज अ फेरि आइटीको चाहिँ पर्सपेक्टिभबाट गर्नुपर्ने हुन्छ। यसरी आइटी र इलेक्ट्रोनिक्स फ्युजन भएर चाहिँ करियरहरू पनि डेभलप गर्न सकिन्छ। सो इलेक्ट्रोनिक्समा इच्छा भएको स्टुडेन्टहरूले जाने फिल्ड भनेको टेलिकममा जान सकिन्छ। त्यसपछि नेपाल टेलिकम्युनिकेसन भनेको दूरसञ्चार प्राधिकरणमा, जहाँ चाहिँ हाम्रो नेपालको चाहिँ डिफ्रेन्ट चाहिँ रुल्सहरू, रेगुलेसन्सहरू, पोलिसीहरू, कम्युनिकेसनसँग रिलेटेड चाहिँ पोलिसीहरू बनाउने ठाउँमा गएर चाहिँ काम गर्न सकिन्छ। सिभिल एभिएसनमा पनि हाम्रो चाहिँ भ्याकेन्सी खोलिरहेको हुन्छ, होइन। अनि इलेक्ट्रोनिक्स रिलेटेड बिजनेस म आफै चाहिँ एउटा कम्पनी खोल्छु अनि इलेक्ट्रोनिक्ससँग रिलेटेड जस्तै चाहिँ केही समय पहिलासम्म जस्तै ठुलो ठुलो होटेल्सहरूमा घरहरूमा चाहिँ पानी भरियो, पानी भरि के अरे मोटर चलाउनुहुन्छ, तपाईँको चाहिँ मोटरबाट चाहिँ ट्याङ्कीमा पानी भरिसक्यो, पानी भरिसकेपछि फर्दर तपाईँको पानी चाहिँ पोखिरहेको थियो भने अब एज अ इलेक्ट्रोनिक्स इन्जिनियर भयो भने तपाईँले यस्तो खालको चाहिँ एउटा प्रोडक्ट बनाउनुहुन्छ, त्यो प्रोडक्टले चाहिँ पानीलाई त्यो लेभललाई मेजरमेन्ट गरेर यदि त्यो ट्याङ्की भरिया छ भने अटोमेटिकली तपाईँको मोटर चाहिँ के हुनु पर्यो, त्यो अफ हुनु पर्यो। भनेपछि त्यस्तो खालको इलेक्ट्रोनिक बिजनेसेसहरू तपाईँले आफैले प्रोडक्टहरू बनाएर चाहिँ त्यो चाहिँ बेच्न सक्नुहुन्छ। जस्तै अहिले स्मार्ट होम सेक्युरिटीको कुराहरू आइरहेको छ, इन्टरनेट अफ थिङ्स आइओटी चाहिँ डिभाइसहरू बनाउने कुराहरू आइरहेको छ, होइन। त्यसको लागि तपाईँले एज अ इलेक्ट्रोनिक्स इन्जिनियर अथवा कम्युनिकेसन इन्जिनियर भएर करियर सुरु गर्न सक्नुहुन्छ। त्यसपछि डिफ्रेन्ट इन्डस्ट्रीहरू जस्तै सोलरसँग रिलेटेड इन्डस्ट्रीहरूमा पनि एकदम चाहिँ अपर्च्युनिटी, इलेक्ट्रोनिक्स इन्जिनियरको अपर्च्युनिटी छ। एन्ड देन लास्ट तपाईँ एज अ लेक्चररको रूपमा चाहिँ एज अ चाहिँ भोलि आफू प्रोफेसरसम्म बन्ने गरी चाहिँ आफूले करियर चाहिँ निर्धारण गर्न पनि सक्नुहुन्छ। अब यो चिज मैले जुन देखाएँ यो जियोमेट्रिक्स इन्जिनियरिङ हो, यो सर्वेसँग रिलेटेड, यो हाम्रो अहिले सिभिलको पाटोमा इन्जिनियर दिवस मैनाली सरले भनिहाल्नुहुन्छ। त्यसपछि अर्को एउटा चाहिँ
हाम्रो चाहिँ फिल्ड छ यसमा। यहाँ फर्स्ट फिगरमा तपाईँको प्रोग्रामिङ गरेको देखाइरहेको छ, सेकेन्डमा वेब डिजाइनको फिगर छ, थर्डमा डेटा सेन्टरमा चाहिँ राउटर स्विचहरूलाई चाहिँ म्यानेज गरेको देखाइरहेको छ भने अर्कोमा यहाँ सर्टिफाइड इथिकल ह्याकर भनेर देखाएको छ। यो दिज अल आर रिलेटेड टु द कम्प्युटर इन्जिनियरिङ। यो चाहिँ कम्प्युटर इन्जिनियरिङसँग रिलेटेड फिल्ड हो र कतिपय कुराहरू हामीले आइटी पढेर पनि हामी यो चिजमा जान सक्छौँ। अहिले म तपाईँहरूलाई आइटी र कम्प्युटर इन्जिनियरिङको डिफ्रेन्सेस के छ भन्ने चिजहरू पनि भन्छु। र करियर स्कोप कम्प्युटर इन्जिनियरिङ यति धेरै ठुलो फिल्ड हो कि यहाँभित्र पनि तपाईँको चाहिँ डिफ्रेन्ट चाहिँ एरियामा जान सक्नुहुन्छ होइन। कम्प्युटर इन्जिनियरिङ पढ्नुभयो, म नेटवर्कसँग रिलेटेड जुन तपाईँले घरमा अहिले इन्टरनेट चलाउनु भएको छ नि, त्यो इन्टरनेटलाई कसरी म्यानेज गर्ने, त्यो इन्टरनेट कसरी आइरहेको छ, त्यो इन्टरनेटमा डेटाहरू कसरी फ्लो भइरहेको छ, त्योलाई कसरी सेक्योर गर्ने। अहिले जस्तै फर इक्जाम्पल हामी चाहिँ यो जुममा चाहिँ हामीले चाहिँ यसरी चाहिँ कम्युनिकेट गरिरहेको छौँ, तर पनि यहाँ एकदम अनइन्टेन्डेड डिभाइसहरू होइन, अनइथिकल पर्सन्सहरूले चाहिँ यो स्क्रिनमा हेर्नु त यसरी जुन कोरिरहेको छ नि, यो भनेको कम्प्लिटली अनइथिकल पर्सन्स हो नि त होइन। अब यस्तो पर्सन्सहरूलाई हामीले कसरी एलिमिनेट गर्ने, कसरी जोगाउने होइन, यस्तो अनइथिकल पर्सन्सहरूलाई, यस्तो अनइन्टेन्डेड पर्सन्सहरूलाई हामीले कसरी चाहिँ भोलि चाहिँ के अरे ट्र्याक गर्ने भन्ने चिजहरू, सबै चिजहरू भनेको चाहिँ नेटवर्क रिलेटेड स्कोप्स हो। र भोलि तपाईँ एज अ सर्टिफाइड इथिकल ह्याकरसम्म चाहिँ बनेर चाहिँ आफ्नो करियरलाई चाहिँ पुरा गर्न सक्नुहुन्छ। त्यो बाहेक अरू धेरै स्टुडेन्टहरूको इन्ट्रेस्ट भनेको वेब एन्ड एप्लिकेसन रिलेटेड। म चाहिँ एप्लिकेसन बनाउँछु, गेम बनाउँछु, वेबसाइटहरू एकदम राम्रो वेबसाइटहरू डिजाइन गर्छु भन्नु नि, वेबसँग रिलेटेड, एप्लिकेसनसँग रिलेटेड करियरलाई पनि तपाईँले चाहिँ फोकस गरेर अगाडि बढ्न सक्नुहुन्छ। त्यसपछि अर्को नेपालमा अर्को एउटा एकदम राम्रो करियर भनेको डेटाबेस एडमिनिस्ट्रेटर भन्छ। यो चाहिँ डेटाबेससँग रिलेटेड। तपाईँले कम्प्युटर इन्जिनियरिङमा चाहिँ डेटाबेस भन्ने सब्जेक्ट पढ्नुहुन्छ र यसमा नर्मल्ली हाम्रो चाहिँ डेटाबेसमा एउटा एसक्युएल चाहिँ को एरिया छ भने अर्को चाहिँ ओराकलको एरिया छ। त्यसमा गएर आफूले चाहिँ डिफ्रेन्ट प्रोफेसनल कोर्सहरू सर्टिफाइड भएर चाहिँ अनि त्यसपछि इन्डस्ट्रीहरूमा गएर चाहिँ काम गर्न सक्नुहुन्छ। त्यसपछि अहिले नयाँ एउटा चाहिँ करियर अगाडि देखा परेको छ, नर्मली साइबर सेक्युरिटी अडिट अनि इन्टरनेट अफ थिङ्स भन्छ होइन। अबको फ्युचर चाहिँ साइबर सेक्युरिटी र इन्टरनेट अफ थिङ्सतिर गइरहेको छ भन्छ सबैजनाले। अबको 20 वर्ष, अबको 30 वर्षसम्म चाहिँ हाम्रो जुन नेटवर्क छ त्यसलाई कसरी सेक्युर बनाउने र भोलि नेपाल यदि चाहिँ डेभलप हुँदै गएर कम्प्लिटली डिजिटल नेपाल बन्दै गर्छ भने हाम्रो भोलि पान पसलले पनि सेक्युरिटी अडिट गर्नुपर्छ। उसको चाहिँ पसलमा चाहिँ एज अ आइटीको पर्सपेक्टिभबाट चाहिँ त्यो कम्पनी अथवा त्यो पसल चाहिँ कतिको सेक्युर छ भनेर चाहिँ प्रत्येक वर्ष अडिट गर्नुपर्ने हुन्छ। त्यो करियरलाई पनि अगाडि लिएर बढ्न सकिन्छ। अनि डिफ्रेन्ट प्रोजेक्टहरू एनजिओ आइएनजिओजहरूमा काम गर्न सक्नुहुन्छ तपाईँहरूले। अहिले सबभन्दा धेरै हाम्रो देखिएको भनेको चाहिँ आइटी कम्पनी तपाईँले चाहिँ लर्न गर्नुभयो, किनभने त्यो स्किल बेस्डको चाहिँ सब्जेक्टहरू इन्जिनियरिङ भनेको तपाईँले चाहिँ 4 वर्ष पढ्नुभयो, त्यसपछि कुनै फ्रेममा कुनै चाहिँ आफ्नो स्किलसँग बेस्ड भएको साथीहरू मिलेर चाहिँ आइटी कम्पनी स्टार्ट गर्नुहुन्छ अनि आइटी कम्पनी एज अ आइटी कम्पनीबाट तपाईँले आफ्नो सपनाहरू पुरा गर्न पनि सक्नुहुन्छ। अर्को भनेको चाहिँ कम्प्युटर इन्जिनियरिङ पढ्न रिलेटेड स्टुडेन्टहरूलाई एज अ इन्जिनियर भइसकेपछि तपाईँले पढाउन पनि पाउनुहुन्छ। अहिलेसम्मको नेपालको सिनेरियोमा कस्तो छ भने इन्जिनियरिङ सेक्टरमा ब्याचलर सकिसकेपछि ब्याचलर्सको स्टुडेन्टहरूलाई पढाउन पाउने प्रावधान छ, अहिलेसम्म पढाउन पाइरहेको छ। भोलिको भविष्यमा चाहिँ अब एटलिस्ट मास्टर्स डिग्री गरेको हुनुपर्ने छ, त्यो त अब बिस्तारै पोलिसी चेन्ज हुँदै गइसकेपछि आइहाल्छ। सो मैले अहिले तपाईँहरूलाई इलेक्ट्रिकल इन्जिनियरिङ, इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ, त्यसपछि चाहिँ कम्प्युटर इन्जिनियरिङको बारेमा भने त्यो बाहेक पनि जस्तै मेकानिकल इन्जिनियरिङ पढ्छु भन्नुभयो भने मेकानिकल इन्जिनियरिङसँग रिलेटेड चाहिँ मसिनसँग रिलेटेड, मोटरसँग रिलेटेड होइन, त्यसपछि ट्रान्सपोर्टेसन डिभाइसहरूसँग रिलेटेडमा इन्ट्रेस्ट छ तपाईँलाई भने मेकानिकलमा जान सक्नुहुन्छ। एग्रिकल्चरसँग रिलेटेड, एग्रिकल्चरमा इन्ट्रेस्ट छ भने एग्रिकल्चर इन्जिनियरिङ पढ्नुहोस् तपाईँहरूले। हाइड्रो पावरसँग इन्ट्रेस्ट हुनुहुन्छ भने हाइड्रो पावर इन्जिनियरिङ पढ्नु। मलाई चाहिँ एरोप्लेनहरूको मेन्टेनेन्सहरू होइन, त्यसपछि चाहिँ एरोस्पेससँग एकदम इन्ट्रेस्ट छ, म चाहिँ बाहिर जान चाहन्न, म नेपालमै बसेर पढ्छु भन्यो भने अभियसली पुल्चोक क्याम्पसले एरोस्पेस पनि लन्च गरेको छ। अब कम्पिटिसन एकदम टफ हुन्छ इन्ट्रान्सको, तपाईँले चाहिँ प्रिपेयर गरेर त्यसलाई चाहिँ इन्ट्रान्स क्र्याक गर्नुहोस्। त्यसपछि तपाईँ चाहिँ एज अ एरोस्पेस इन्जिनियरिङ पढ्न सक्नुहुन्छ। अटोमोबाइलसँग रिलेटेड चाहिँ यो गाडीहरूसँग रिलेटेड चिजमा चाहिँ म चाहिँ ब्याचलर्स गर्छु भने त्यसमा पनि पाइयो होइन। म इन्डस्ट्रीसँग रिलेटेड कुराहरूमा चाहिँ म इन्जिनियरिङ गर्न चाहन्छु भन्नु भने तपाईँले इन्डस्ट्रियल इन्जिनियरिङ पढ्न पनि सक्नुहुन्छ। सिभिलसँग रिलेटेड म घर बनाउने, त्यसपछि चाहिँ बाटो बनाउने, पुल बनाउनेसँग रिलेटेड गर्छु भन्नुभयो भने सिभिल इन्जिनियरिङ पढ्न पाउनु। त्यसको डिजाइन गर्छु भन्नुभयो भने तपाईँले चाहिँ आर्किटेक्चर इन्जिनियरिङ पढ्न सक्नुहुन्छ। होइन म चाहिँ सबै चाहिँ सर्वेसँग रिलेटेड कुराहरू पढ्छु भन्नु भने एज अ जियोमेट्रिक्स इन्जिनियर बन्न सक्नुहुन्छ है त। यो चाहिँ आर्किटेक्चर इन्जिनियरिङको कुरा थियो, अहिले हाम्रो दिवसले भनिहाल्नुहुन्छ। अब त्यसपछि नेपालमा इन्जिनियरिङ पढ्नको लागि सबैभन्दा पहिला विद्यार्थीहरूको सपना भनेको सबैको इन्स्टिच्युट अफ इन्जिनियरिङ अर्थात् चाहिँ आइओई भनेर भन्छौँ। यो चाहिँ इन्स्टिच्युट अफ इन्जिनियरिङको डिन कार्यालयको अफिस हो होइन।
नर्मली यो तपाईँको चाहिँ काठमाडौँको पुल्चोकमा रहेको छ। यसलाई पुल्चोक क्याम्पस, अहिले त सेन्ट्रल क्याम्पस भन्छ, नत्र पुल्चोक क्याम्पस भनेर चाहिँ हामीले चिन्छौँ। र सबैको स्टार्टिङको सपना भनेको चाहिँ म चाहिँ पुल्चोक क्याम्पसमै गएर चाहिँ पहिला इन्ट्रान्स दिन्छु, अनि इन्ट्रान्स क्र्याक गरेर नाम निस्क्यो भने निस्क्यो, त्यसपछि निस्केन भने चाहिँ अनि म अरू अल्टरनेटिभ सोध्छु भन्छन्। र एउटा मेजर चिज सबै विद्यार्थीले बुझ्नुपर्ने कुरा के हो भने यदि तपाईँ त्रिभुवन विश्वविद्यालय अन्तर्गतको पुल्चोक क्याम्पस अथवा त्यससँग रिलेटेड आङ्गिक क्याम्पसमा अथवा तपाईँले ट्युबाट एफिलिएटेड इन्जिनियरिङ अध्ययन संस्थानमा अथवा चाहिँ कलेजमा पढ्न चाहनुहुन्छ भने यो पुल्चोक क्याम्पसले लिने जुन तपाईँको इन्ट्रान्स इक्जाम छ त्यसमा तपाईँ पास हुनैपर्छ। यदि तपाईँ पुल्चोक क्याम्पसले लिने इन्ट्रान्समा फेल हुनुभयो भने यो वर्ष तपाईँले इन्जिनियरिङ पढ्न पाउनुहुन्न, फेरि अर्को वर्ष फेरि इन्ट्रान्स प्रिपरेसन गरेर तयारी गर्नु पऱ्यो है। तसर्थ फेरि पनि बुझ्नु, जुनैसुकै तपाईँ काठमाडौँमा भएको अथवा चाहिँ चितवनको यो जुन चितवन इन्जिनियरिङ क्याम्पस जुनैसुकै त्रिभुवन विश्वविद्यालय अन्तर्गतका इन्जिनियरिङ क्याम्पसमा तपाईँलाई पढ्न इच्छा छ इन्जिनियरिङ भने तपाईँले यो पुल्चोक क्याम्पसले इनिसिएट गरेको लिएको चाहिँ तपाईँको यो परीक्षामा चाहिँ इन्ट्रान्स इक्जामिनेसन परीक्षामा तपाईँ पास हुनैपर्छ। पास भएपछि मात्रै पढ्न पाइन्छ। र त्रिभुवन विश्वविद्यालयको हकमा तपाईँले चाहिँ 11-12मा कम्प्लिटली म्याथ पढेकै हुनुपर्छ भन्ने छ भने पोखरा विश्वविद्यालयको हकमा तपाईँले 12 कक्षामा गएर यदि म्याथमेटिक्स लिनु भएको छैन, प्योर बायो मात्रै लिएर पढ्नु भएको छ भने पनि तपाईँले चाहिँ इन्जिनियरिङ पढ्न पाउनुहुन्छ है त। यो पुल्चोक क्याम्पस भयो। हामीले सबभन्दा पहिला सबै विद्यार्थीलाई चाहिँ अनुरोध हो, तपाईँहरू चाहिँ अहिले खाली समय हुनुहुन्छ, इन्ट्रान्स मजाले प्रिपेयर गरेर सबभन्दा पहिला पुल्चोक क्याम्पसमै नाम निकाल्नको लागि कोसिस गर्नुहोस् होइन। हामी सबैको नेपालमा बसिसकेपछि हाम्रो स्टुडेन्टहरूको चाहिँ इन्ट्रेस्ट भनेको पुल्चोक क्याम्पस हुन्छ। त्यो बाहेक अर्को हाम्रो चाहिँ काठमाडौँ युनिभर्सिटी चाहिँ केयु चाहिँ पनि छ, त्यसको आफ्नै चाहिँ इन्ट्रान्स फर्मेटहरूदेखि लिएर चाहिँ त्यसको युनिभर्सिटीमा मात्रै चाहिँ इन्जिनियरिङ पढायो भने अरू त्यसको एफिलिएटेड कलेजहरू आङ्गिक क्याम्पसहरू छैन इन्जिनियरिङसँग सम्बन्धित। तसर्थ त्यसको लागि बुझ्न पर्यो भने तपाईँ त्यसैको साइटमा गएर चाहिँ एकचोटि हेर्नु होला होइन। त्यो काठमाडौँ युनिभर्सिटीले पनि लगभग पुल्चोक क्याम्पसले लिने भन्दा केही समय अगाडि चाहिँ अलि अगाडि उसले आफ्नो इन्ट्रान्स इक्जाम लिन्छ। त्यसपछि जस्तै पुल्चोक क्याम्पसमा हामीले चाहिँ इन्ट्रान्स दियौँ, अब त्रिभुवन विश्वविद्यालय अन्तर्गतको कुनै पनि कलेजमा पढ्न फेरि हामीले इन्ट्रान्स दिन पर्दैन। त्यसपछि यसका आङ्गिक क्याम्पसहरू, किन आङ्गिक क्याम्पस हामीले फोकस गर्ने सबभन्दा पहिला भने अरू प्राइभेट संस्थानभन्दा आङ्गिक क्याम्पसहरूमा फी स्ट्रक्चर सस्तो हुन्छ। जस्तै पुल्चोक क्याम्पसमा र प्राइभेट संस्थानमा पढ्दाखेरिमा त्यसको फी स्ट्रक्चर चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरिमा अलिकति फरक हुन्छ तपाईँको चाहिँ फी स्ट्रक्चरमा। प्लस स्कलरसिपहरू पनि हाम्रो चाहिँ प्रोभाइड गरेको हुन्छ प्रत्येक चाहिँ सरकारी चाहिँ हाम्रो यो आङ्गिक क्याम्पसहरूले। अब पुल्चोक क्याम्पसमा चाहिँ हाम्रो निस्किएन नाम भने हामीले कहाँ कोसिस गर्न सक्छौँ भने हामीले ल्याएको मार्क्सको आधारमा पास त हुनै पर्यो। त्यो पास भइसकेपछि हामीले पोखरामा चाहिँ वेस्टर्न रिजनल क्याम्पस पश्चिमाञ्चल इन्जिनियरिङ अध्ययन संस्थान भनेर छ, त्यहाँ विभिन्न ब्याचलरको विषयमा र अनि मास्टर्सको विषयमा पढाइ हुन्छ होइन। त्यसपछि हामी यो क्याम्पसमा पनि हामीले चाहिँ ट्राई गर्न सक्छौँ। ट्राई गर्ने भनेको अब इन्ट्रान्स दिनु परेन, पास भइसकेपछि त्यसैको मार्क्सले फर्म भर्न पाइन्छ। त्यो फर्म भर्ने बेलामा पनि एकदम ध्यान दिनुपर्छ, त्यो पछिको कुरा हो। त्यति बेला चाहिँ तपाईँले निकालिसकेपछि केही प्रब्लम भयो भने चाहिँ फेरि यही सर्कलमा आएर भन्नुभयो भने अथवा तपाईँलाई हेल्प गर्ने हुन्छ नि त्यति बेला त्यहाँ पुगिसकेपछि। त्यसपछि अर्को छ हाम्रो थापाथली क्याम्पस, पुल्चोक क्याम्पसबाट नजिकै पर्छ। थापाथली क्याम्पसमा पनि तपाईँले चाहिँ पढ्न सक्नुहुन्छ। यहाँ पनि कम्प्युटर इन्जिनियरिङ, त्यसपछि इन्डस्ट्रियल मेकानिकलदेखि लिएर विभिन्न इन्जिनियरिङ चाहिँ विषयमा पढाइ हुन्छ, सिभिल पनि हुन्छ। त्यसपछि अर्को हाम्रो पूर्वाञ्चल क्याम्पस भनेर चाहिँ यता हाम्रो चाहिँ पूर्वमा पनि चाहिँ त्रिभुवन विश्वविद्यालयकै आङ्गिक क्याम्पस छ। हामीले चाहिँ त्यही पुल्चोक क्याम्पसमा इन्ट्रान्स दिइसकेपछि यहाँ पनि हामीले अप्लाई गर्न पाउँछौँ। त्यसपछि अहिले हालसालै अघिल्लो वर्षदेखि हाम्रो चाहिँ चितवन जिल्लामै चितवन इन्जिनियरिङ क्याम्पस भनेर आङ्गिक क्याम्पस चाहिँ स्थापना भएको छ। सम्भवतः यो वर्ष कम्प्युटर इन्जिनियरिङ लन्च गर्ने भन्ने सुनेको थिएँ मैले होइन। तपाईँहरूले अब यो नोटिस कहिले आउँछ? अहिले चाहिँ आर्किटेक्चर मात्रै छ होइन। अब चाहिँ आर्किटेक्चर पढ्न पाउनुभयो, अरू विषयहरू पनि बिस्तारै अभियसली थपिँदै जान्छ आङ्गिक क्याम्पस हो। अब यो 5वटा भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरि यहाँदेखि पुल्चोक क्याम्पस, त्यसपछि वेस्टर्न रिजन क्याम्पस, थापाथली, त्यसपछि पूर्वाञ्चल क्याम्पस र चितवन इन्जिनियरिङ क्याम्पस आङ्गिक क्याम्पस हो। तपाईँले पुल्चोकमा इन्ट्रान्स दिइसकेपछि यो ठाउँहरूमा तपाईँले त्यही मार्क्सबाट अप्लाई गर्न पाउनुहुन्छ होइन। अब मेरो चाहिँ म चाहिँ यस्तो आङ्गिक क्याम्पसमा पढ्दिनँ, प्राइभेटमा पढ्छु भने थुप्रै छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गतको एफिलिएटेड कलेजहरू चाहिँ थुप्रै छ, त्यसमा पनि अप्लाई गर्न सक्नुहुन्छ। अब यहाँ पुल्चोक क्याम्पसको अब यो सबै कति सिट छ, परियर के हुन्छ प्रत्येक वर्ष चेन्ज हुन्छ क्या। तसर्थ पुल्चोक क्याम्पसको आफ्नै वेबसाइट छ, त्यहाँ गएर तपाईँले भिजिट गर्नु। त्यहाँ रेगुलर भनेको स्कलरसिपमा कतिवटा सिट हुन्छ,
त्यसपछि फुल फीमा कतिवटा सिट हुन्छ त्यो सबै विषयमा तपाईँलाई जस्तै सिभिलमा कतिवटा सिट छ, मेकानिकलमा कतिवटा सिट छ, कम्प्युटरमा कतिवटा सिट छ, कम्युनिकेसन इलेक्ट्रोनिक्समा कति, इलेक्ट्रिकलमा कति, आर्किटेक्चरमा कति, एरोस्पेसमा कति, अटोमोबाइलमा कति होइन, सबै चिजहरू सबैको आफ्नो कलेजको वेबसाइटमा चाहिँ तपाईँलाई सिट सङ्ख्याहरू दिएको छ। त्यो यो अहिले हाम्रो फर्स्ट टार्गेट तपाईँले चाहिँ के गर्नु पर्यो भन्दा म पुल्चोक क्याम्पसमा इन्ट्रान्स दिन्छु भन्ने चाहिँ टार्गेट गर्नु पर्यो। अनि त्यसपछि बल्ल सिट सङ्ख्याहरू हेर्ने हो, आफ्नो मार्क्स अनुसार कहाँ पढ्ने र कति सिट सङ्ख्या छ त्यसको आधारमा तयारी गर्नु पर्यो। त्यसपछि यो मैले इस्टर्न रिजन क्याम्पसको देखाएको, त्यहाँ चाहिँ तपाईँको सिभिल र एग्रिकल्चर पढाइ हुन्थ्यो, अहिले विषयहरू थपिएको छ त्यहाँनिर, त्यहाँ पनि कम्प्युटर पनि थपिएको छ, मेकानिकल पनि थपिएको छ। त्यसपछि अर्को वेस्टर्न रिजनल क्याम्पसमा पहिला सिभिल, इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन थियो नि, अहिले धेरैवटा विषयहरू थपिएको छ। त्यसमा चाहिँ जियोमेट्रिक्सदेखि लिएर विभिन्न चाहिँ सङ्कायको पनि थपिएको छ। त्यसपछि थापाथली क्याम्पसमा सिभिल, मेकानिकल, इन्डस्ट्रियल, इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन्स र अहिले अपडेट भएर कम्प्युटर इन्जिनियरिङदेखि लिएर विभिन्न विषय पढाइ भइरहेको छन्, त्यो पनि तपाईँहरूले थापाथली क्याम्पसको वेबसाइटमा गएर बुझ्न सक्नुहुन्छ। अब टियु एफिलिएटेड कलेज, म आङ्गी क्याम्पसमा पढ्दिनँ, एफिलिएटेड कलेजमा पढ्छु भने यति धेरै कलेजेसहरू छ, सबैको बारेमा यो सेसन्समा हामीले एक्सप्लेन गर्न सक्दैनौँ होइन। सो एडभान्स कलेज अफ इन्जिनियरिङ एन्ड म्यानेजमेन्ट भनेर थापाथलीमै छ, काठमाडौँ इन्जिनियरिङ कलेज केइसी भनेर सुन्नुभएको छ, हिमालयन कलेज, जनकपुर कलेज, नेसनल कलेज, कान्तिपुर कलेज, क्याथफोर्ड, सगरमाथा, ललितपुर, खोप्पा होइन, यो डिफ्रेन्ट कलेजेसहरू हो। यसको मैले चाहिँ तपाईँहरूको सिट सङ्ख्याहरू पनि राखेको छु। मैले हाम्रो समय अलिकति चाहिँ कम भएको कारणले गर्दा म यो बरु स्लाइड उपलब्ध गराइदिउँला। यहाँ तपाईँलाई अफिसियल वेबसाइट पनि राखिदिएको छु, त्यो वेबसाइटमा गएर भिजिट गर्नु होला होइन। त्यसपछि काठमाडौँ इन्जिनियरिङ कलेज भयो, त्यसपछि हिमालयन कलेज अफ इन्जिनियरिङ भयो, त्यसपछि जनकपुर भयो, त्यसपछि नेसनल कलेज अफ इन्जिनियरिङ भनेर 7 बाटोमा रहेको छ, त्यसपछि कान्तिपुर इन्जिनियरिङ कलेज भयो, क्याथफोर्ड भयो, सगरमाथा भयो होइन, त्यसपछि खोप्पा भयो। र चाहिँ इन्स्टिच्युट अफ इन्जिनियरिङले चाहिँ धेरैवटा सिभिल, इलेक्ट्रोनिक्स, इलेक्ट्रिकल, कम्प्युटर, मेकानिकल, आर्किटेक्चर, जियोमेट्रिक्स, इन्डस्ट्रियल, एग्रिकल्चर, एरोस्पेस यो धेरैवटा विषयहरूको चाहिँ के गरेको छ भन्दाखेरिमा चाहिँ विषयमा पढाइ भएको छ र हरेक वर्ष चाहिँ एफिलिएसन्सहरू दिइरहेको हुन्छ चाहिँ आइओईले, तसर्थ त्यो चेन्ज भइरहेको हुन्छ। आफ्नो इन्ट्रेस्ट अनुसार कलेजहरू चाहिँ विद्यार्थीले खोज्नु पर्यो र समस्या भयो भने हामी अहिले चाहिँ कन्ट्याक्ट चाहिँ नम्बर्सहरू दिइहाल्छौँ। तपाईँलाई भोलि पास आउट भइसकेपछि, प्लस टू सकिसकेपछि के गर्ने, कहाँ जाने, कसरी चाहिँ हामीले चाहिँ पढ्ने भन्ने विषयमा पनि हामी तपाईँलाई गाइड गरिहाल्छौँ। त्यसपछि इक्जाम फर्मेट भनेको पुल्चोक क्याम्पसको चाहिँ हेर्ने हो भने त्रिभुवन विश्वविद्यालयमा पढ्नको लागि इङ्ग्लिस, केमिस्ट्री, फिजिक्स, म्याथमेटिक्स र एउटा एप्टिच्युड टेस्ट भनेर दिनुपर्छ होइन। अब तपाईँहरूको लागि इङ्ग्लिस, केमिस्ट्री, फिजिक्स र म्याथमेटिक्स नौलो भएन, जुन तपाईँले प्लस टूमा पढ्दै आइरहनु भएको छ त्यही नै हो। र बेसिकल्ली अहिले खाली समयमा विद्यार्थीले म्याथमेटिक्स र फिजिक्सलाई एकदमै मिहिनेत गरेर पढौँ, एकदम तयारी गरौँ होइन। 11-12 को म्याथमेटिक्स, 11-12 को फिजिक्सलाई एकदम तयारी गरेर इन्ट्रान्स प्रिपरेसनको बुकहरू पाइन्छ, तयारी गरौँ। यो इन्जिनियरिङ एप्टिच्युड टेस्ट भनेको चाहिँ यो इन्जिनियरिङसँग रिलेटेड चिजहरू नै, जसमा इन्जिनियरिङ ड्रइङको कुराहरू, इलेक्ट्रिकल चाहिँ मसिन्सहरूको कुराहरू, अनि सिभिल इन्जिनियरिङका कुराहरू र इलेक्ट्रिकलसँग रिलेटेड कुराहरू र त्यसपछि इलेक्ट्रोनिक्ससँग सबैसँग रिलेटेड बेसिक कुराहरू चाहिँ यसमा पढाइ हुने गर्दछ एप्टिच्युड टेस्ट। यो चिज चाहिँ तपाईँहरूलाई अलिकति गाह्रो हुने हो भने अरू चिजहरू तपाईँ सबै पढिसकेकै विषयहरू नै पर्दछ। र यसरी तपाईँको चाहिँ यो चाहिँ हाम्रो त्रिभुवन विश्वविद्यालय अन्तर्गतको चाहिँ इक्जाम फर्मेट रह्यो। अब त्यसपछि पोखरा युनिभर्सिटीको केसमा पोखरा युनिभर्सिटीले पनि आफ्नो इन्ट्रान्स एक्जामिनेसन लिन्छ र यदि तपाईँले चाहिँ एसएलसी स्कुलबाट दिनुभएको हो भने, सरकारी स्कुलबाट दिनुभएको हो भने पोखरा विश्वविद्यालयले स्कलरसिप पनि प्रोभाइड गर्छ। यदि तपाईँ एभरेज स्टुडेन्ट हुनुहुन्छ भने पनि तपाईँले एकदम मिहिनेत गरेर इन्ट्रान्स प्रिपरेसन गर्नुभयो भने तपाईँले त्यो स्कलरसिपमा नाम निकाल्न सक्नुहुन्छ। त्यो चाहिँ सरकारी स्कुलबाट पढ्ने विद्यार्थीहरूको लागि मात्रै प्रोभाइड गरिएको छ। र पोखरा विश्वविद्यालयले पनि डिफ्रेन्ट इन्जिनियरिङहरू, सफ्टवेयर इन्जिनियरिङ, आर्किटेक्चर, आइटी होइन, इलेक्ट्रिकल एन्ड कम्युनिकेसन, कम्प्युटर, इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स सबै प्रोभाइड गरेको छ। तर पोखरा विश्वविद्यालयको हकमा चाहिँ यदि तपाईँले इन्जिनियरिङ पढ्न चाहनुहुन्छ भने विश्वविद्यालयले नै इन्ट्रान्स अहिलेको आजको मितिसम्म चाहिँ कम्पलसरी छैन। तपाईँ कुनै कलेज, राम्रो कलेज, मन परेको कलेज छ भने त्यहाँ यदि सिट अभाइलेबल छ र त्यो तपाईँको पर्सेन्टेज राम्रो छ, कलेजले लिन इच्छा गर्यो भने तपाईँले सिधै गएर चाहिँ इन्जिनियरिङमा भर्ना हुन पनि सक्नुहुन्छ। त्यो चाहिँ पोखरा विश्वविद्यालयको हकमा मात्रै त्यो रहेको छ भने फेरि पूर्वाञ्चल विश्वविद्यालयले पनि आफ्नो चाहिँ के गर्छ त इन्ट्रान्स एक्जामिनेसन लिने गर्छ। त्यसपछि लोकल्ली चितवनमा हेर्ने हो भने युनाइटेड टेक्निकल कलेजमा अहिले हालै अध्यापन भइरहेको भनेको सिभिलमा 96वटा सिट, त्यसपछि इलेक्ट्रिकल इलेक्ट्रोनिक्समा 48वटा सिट र कम्प्युटरमा 48वटा सिट भएर इन्जिनियरिङ कलेज भनेर चाहिँ त्यहाँ पढाइ भइरहेको छ। मास्टर्समा कन्स्ट्रक्सन इन्जिनियरिङ पनि पढाइ हुन्छ। अक्सफोर्ड कलेजमा एज अ सिभिल इन्जिनियरिङमा 96वटा सिट र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्समा 48वटा सिट छ, जुन चाहिँ हाम्रो चितवन र नवलपरासी अन्तर्गत म चाहिँ टाढा जाँदिनँ, यहीँ बसेर पढ्छु भन्ने विद्यार्थीहरूको लागि चाहिँ यो विषयमा चाहिँ
पढ्न पाइयो। त्यसै पूर्वाञ्चल युनिभर्सिटीको नेपाल टेक्निकल इन्स्टिच्युट एनपिआई भन्छौँ हामीले, नेपाल पोलिटेक्निक इन्स्टिच्युट, त्यसमा सिभिलमा 48 सङ्ख्या र इलेक्ट्रिकलमा 48 सङ्ख्या गरेर चाहिँ त्यहाँ पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त भएर पढाइ भइराखेको छ भने अहिले हालसालै त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस चितवन इन्जिनियरिङ क्याम्पस छ, जसमा जस अन्तर्गत चाहिँ आर्किटेक्चर मात्रै पढाइ हुने गर्दछ। अब बिस्तारै त्यहाँ विषय थपिँदै जान्छन् है त। अब बिएससी सिएसआइटीको हकमा हाम्रो कौशिक सरले अहिले भनिहाल्नुहुन्छ के छ भन्ने चिजहरू। त्यसपछि अरू आइटीसँग रिलेटेड पढ्न मन लाग्यो भने उहाँले भन्नुहुन्छ बिसिए बिसिआइएस बिसिएस के छन्, कहाँ कसरी चितवन र नवलपरासीमा भनेर। त्यसपछि अर्को एउटा चाहिँ साइबर सेक्युरिटीमा काठमाडौँ भन्दा बाहिर होइन चाहिँ हाम्रो एउटा फोर्ब्स कलेज भनेर क्षेत्रपुरमा रहेको छ, त्यहाँ चाहिँ यो स्पेसलाइज्ड कोर्स हो। यदि कुनै पनि विद्यार्थीलाई चाहिँ म साइबर सेक्युरिटीसँग रिलेटेड मात्रै चाहिँ विषयमा चाहिँ म आफ्नो करियरलाई इस्टाब्लिस गर्न चाहन्छु भन्नुभयो भने तपाईँले चाहिँ त्यहाँ गएर नेटवर्क टेक्नोलोजी एन्ड साइबर सेक्युरिटी भनेर चाहिँ पढ्न चाहनुहुन्छ। अभियसली त्यहाँको सिट सङ्ख्या पनि 48 रहेको छ। र यो सक्सेस स्टोरिज मैले अलिकति कम्प्युटर इन्जिनियरिङसँग रिलेटेड विद्यार्थीलाई भने, जस्तै हामीले पढ्दै जाँदाखेरिमा सक्सेस स्टोरिज एउटा गुगलको फाउन्डर्स भनेर यहाँ मैले दुईवटा चाहिँ व्यक्ति देखाएँ, जसमा ल्यारी पेज र सर्जी बिन भनेर दुईजना हुनुहुन्छ। उहाँहरूले चाहिँ पिएचडीमा गर्नुभएको एउटा रिसर्च प्रोजेक्ट, किनभने इन्जिनियरिङमा सबैभन्दा इम्पोर्टेन्ट भनेको रिसर्च प्रोजेक्ट र थेसिसहरू हुन्छ, र पिएचडी लेभलमा विद्यार्थीले गरेको थेसिस नै वास्तवमा आज हामीले जुन गुगल सर्च इन्जिन भनेर चिनेको छौँ त्यो भनेको विद्यार्थीले यो गुगल बनाउँछु भनेर कुनै कम्पनीले बनाएको होइन कि, विद्यार्थीले आफूले गरेको प्रोजेक्ट कन्भर्ट इन्टु द के भइरहेको छ भन्दाखेरिमा चाहिँ आज गुगल सर्च इन्जिन बनिरहेको छ। यो अभियसली थाहा नहुने विद्यार्थी कोही पनि हुनुहुन्न, त्यसपछि यो व्यक्तिलाई नचिन्ने त कोही पनि हुनुहुन्न। हामी सबैले चाहिँ अभियसली फेसबुक चलाउँछौँ पनि, मार्क जुकरबर्ग, र उहाँले पनि आफूले चाहिँ कलेज चाहिँ लाइफमा स्टुडेन्ट हुँदाखेरि गर्नुभएको प्रोजेक्टकै उपलब्धि भनेको के हो त फेसबुक हो। यसरी नै तपाईँले इन्जिनियरिङ भनेको चाहिँ कम्प्लिटली एप्लाइड चाहिँ साइन्सभित्र अन्तर्गत पर्दछ। तपाईँले केही चिज पढ्नु भएको छ भने त्यसलाई गरेर सोसाइटीलाई रूपान्तरण गर्नको लागि चाहिँ त्यसको चाहिँ एप्लाइड कुराहरू बनाएर देखाउन सक्नुहुन्छ, र जसले गर्दाखेरि आफ्नो करियर पनि अगाडि बढ्छ भने सोसाइटीमा तपाईँले चाहिँ आफूले केही दिन सके भन्ने महसुस पनि हुन्छ। र मैले अलिकति यो डिफ्रेन्सेस सायद अहिले कौशिक सरले पनि भन्नु होला, इन्जिनियरिङमा चाहिँ अब कम्प्युटर इन्जिनियरिङ भन्छौँ हामीले, फेरि आइटीको पनि डिफ्रेन्ट बिएससी सिएसआइटी बिसिएस बिसिए बिसिआइएस भन्छौँ होइन। इन्जिनियरिङ भनेको चाहिँ सबै कुराहरू हुन्छ, त्यसमा डिजाइनको कुराहरू पनि हुन्छ, इलेक्ट्रोनिक्सको पार्टो पनि हुन्छ, कम्प्लिटली आर्किटेक्चरको कुराहरू पनि हुन्छ, प्रोग्रामिङको कुराहरू पनि हुन्छ, नेटवर्कको कुराहरू पनि हुन्छ, सेक्युरिटीको कुराहरू सबै कुराहरू त्यसमा हुन्छ। तर जेनरली फोकस केमा गर्छ त भन्दाखेरि डिजाइन एन्ड आर्किटेक्चरमा उसले फोकस गर्छ। त्यसपछि बिएससी सिएसआइटी नेपालमा एकदम धेरै विद्यार्थीहरू पढ्ने गर्छन् होइन। यसको बाई सिलेबस यसको मेन अब्जेक्टिभ भनेको के हो भन्दा अहिलेको नयाँ टेक्नोलोजी नयाँ ट्रेन्डमा चाहिँ विद्यार्थीहरूले रिसर्च ओरिएन्टेड भएर आफ्नो करियरलाई अगाडि बढाऊ भन्ने चाहिँ यसको मेन अब्जेक्टिभ हो। अनि बिसिएस भनेको ब्याचलर इन कम्प्युटर साइन्स भनेर चाहिँ फरेन डिग्रीहरू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यो चाहिँ स्पेसलाइज्ड कोर्सहरू हुन्छ। त्यसले चाहिँ पर्टिकुलरली एकदम त्यो जुन विषय पढ्न खोज्दै हुनुहुन्छ त्यसलाई पेनिट्रेट गरेर त्यसैमा तपाईँलाई चाहिँ एक्सपर्ट बनाएर निकाल्छ। त्यसपछि ब्याचलर इन कम्प्युटर एप्लिकेसन भनेर अहिले चाहिँ चितवन र नवलपरासीमा हेऱ्यो भने त्रिभुवन विश्वविद्यालय र पोखरा विश्वविद्यालय दुईटैको सम्बन्धन प्राप्त कलेजेसहरू छ। त्यसमा कम्प्युटर एप्लिकेसनसँग रिलेटेड कुराहरूमा चाहिँ एकदम फोकस गराएर चाहिँ पढाइ हुन्छ। त्यसपछि बिसिआइएस भनेर चाहिँ छ, यो जुन हाम्रो बोस्टन कलेजमा पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बोस्टन इन्टरनेसनल कलेजमा छ, त्यहाँ पनि इन्फर्मेसन सिस्टमहरूको कुराहरू चाहिँ टेक्नोलोजी, तर टेक्नोलोजीलाई इन्फर्मेसनसँग मिसाइएको हुन्छ, जसले गर्दाखेरिमा भोलि तपाईँ त्यहाँ गइसकेपछि कुनै पनि अर्गनाइजेसनलाई चाहिँ टेक्नोलोजीको थ्रुबाट कसरी सपोर्ट गर्ने भन्ने चिजहरूको चाहिँ प्र्याक्टिकल एप्लिकेसन्सहरू हुन्छ। र यसमा इन्जिनियरिङ र बिएससी सिएसआइटी पढ्नको लागि तपाईँ प्योर साइन्स ब्याकग्राउन्डबाट आएको विद्यार्थी हुनुपर्छ। तपाईँले प्योर साइन्स पढ्नु भएको छैन भने यो दुईवटा विषय पढ्न पाइएन भने बिसिएस बिसिए र बिसिआइएसको लागि तपाईँ जुनसुकै ब्याकग्राउन्ड भनेको सामान्यतया चाहिँ साइन्स अथवा म्यानेजमेन्ट जुनसुकै ब्याकग्राउन्डबाट आए पनि तपाईँले चाहिँ